नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले मुख्य समाचार। हिंसालाई वैधता दिन विप्लव समूहले वार्ताको हल्ला चलाएको सरकारको आरोप। कमजोर धरातलमा उभिएर वार्ताको रट लगाएर मात्र नहुने सञ्चार मन्त्री बास्कोटाको भनाई। 4 महिना अघिको हावाहुरीबाट घरबार विहीन सयौं परिवारमा थपियो अविरल वर्षाको पीडा। भन्छन् अब हाम्रो घर कहिले बन्छ। न्याय परिषदले गर्यो एकैपटक 234 न्यायाधीशको सरुवा। उच्चका 78 सहित जिल्लाका 156 न्यायाधीश फेरबदल। युरोपियन च्याम्पियन्स लिग फुटबलको पहिलो चरणका छनौट खेल सकियो। दोस्रो चरणका लागि विभिन्न देशका 24 टोली छनौट। र जापानको क्योतो एनिमेसन स्टुडियोमा आगलागी हुँदा 13 जनाको मृत्यु। घटनामा संलग्न रहेको आरोपमा 1 जना घाइते पक्राउ। अब समाचार विस्तारमा। सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले हिंसालाई वैधता दिने विप्लव समूहले वार्ताको हल्ला चलाएको बताएका छन्। प्रचारको लाभ लिन क्षयीकरण भएको शक्ति आर्जन गर्न र हिंसालाई वैधता दिन विप्लव समूहले वार्ताको हल्ला चलाउने गरेको बताएका हुन्। हिंसा गर्ने समूहले गन्तव्य बिनाको वार्ता गर्ने भन्ने कुरा हिंसालाई वैधता गराउन कुरा जस्तो मात्रै हुने मन्त्री बास्कोटाले बताएका छन्। वर्तमान परिस्थितिमै विप्लवसँग वार्ता सम्भव नभएको उनले स्पष्ट पारे। कमजोर धरातलमा उभिएर वार्ताको रट लगाएर मात्र नहुने बताउँदै मन्त्री बास्कोटाले केका लागि किन र कसरी ल्यान्डिङ गर्ने हो भनी प्रश्न गर्दै विप्लव समूहले संविधान काम नलाग्ने, राज्य व्यवस्था काम नलाग्ने भनेर अर्को चिज मागेको बताउँदै उनले प्रश्न गरे, के हामी त्यहाँ पुगेको हो? विप्लव समूहले बाहिर ल्याएका कुरा अनुचित, गैर जिम्मेवार र असम्भव र आधुनिक दुनियाँ र नेपालले थेक्न नसक्ने माग रहेको मन्त्री बास्कोटाले बताएका छन्। करिब 4 महिना अघि अर्थात् चैत 17 गते आएको हावाहुरीमा घरबार विहीन भएका पर्सा बाराका सयौं परिवारलाई पछिल्लो अविरल वर्षाले थप पीडित बनाएको छ। वर्षाका कारण विशेष गरी बालबालिका तथा महिलाले समस्या झेलिरहेका छन्। यति बेला उनीहरूको एउटै प्रश्न छ, हाम्रो घर कहिले बन्ला? एक रिपोर्ट। गत चैत 17 गते बारा र पर्सामा आएको हावाहुरीले सयौंलाई घरबार विहीन बनायो। यसमाथि अविरल वर्षासँगै आएको बाढीले झनै पीडा थपिदिएको छ। हावाले घर भत्काएपछि खुला जमिनमा पाल हालेर बसेको ठाउँमा पनि पानी जमेपछि पीडाको श्रृङ्खला थपिएको भन्दै उनीहरू निराश छन्। समस्या बाना घर में आदमी के रहे के जगह ने छावा तब बन तैयार हो, चाबी दी लोग तब न रह जाए तो साधन होई। है जमीन ध के किस्ता उठा के कर्जा काट के आदमी के परिवार के अमाए वाला नइखे में जगह दिगो में घर में रह। पर्साको उदयपुर घुर्मी, मनियारी, बाराको चैनपुर, पर्सौनी, फेटा, भलुही, भरवलिया, पुरैनिया, तेलगाई, हर्दिया लगायत टोलका सयौं परिवार अहिले वर्षासँगै आएको बाढीका कारण शास्ति खेप्न बाध्य छन्। वर्षा अगावै घर निर्माण गरी प्रभावित परिवारलाई हस्तान्तरण गरिदिने सरकारले घोषणा गरेको थियो। तर घर निर्माण थालिएको 3 महिना बितिसक्दा पनि दुवै जिल्लामा एउटा घरको पनि निर्माण कार्य सम्पन्न हुन सकेको छैन। वैसे रुकल बा जगह जमीन नहीं सब वही में कटाइल बा, ये कटाइल बा, ये कटाइल बा, पतो को मुड़ी अलग फाट गल बा। हमने का तो कुछ नहीं के। नेपाल सरकारको निर्देशन अनुसार नेपाली सेनाले वर्षा अगावै हुरी पीडितहरूको घर बनाइसक्ने बताएको भए पनि पहिलो चरणमा 417 घरको काम पनि सम्पन्न हुन सकेको छैन। के कारण लगे कैंप में पानी जमाया था, पुल बना इलाज बहुत दिकदारी बटे। अविरल वर्षाको कारण न त बिजुली छ न त बस्ने ठाउँ नै। बिजुली नहुँदा रातको समयमा सर्पको डरले त झन पिरोलेको छ उनीहरूलाई। अब हाम्रो घर कहिले बन्ला? अहिले यही पर्खाइमा उनीहरूको दिनरात कटिरहेको छ। स्थानीय तहको कर्मचारी भर्नाका लागि खुलाएको विज्ञापन खारेज गर्न दबाब दिँदै काठमाडौँको अनामनगर स्थित लोकसेवा आयोगको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गरिएको छ। स्थानीय तहको कर्मचारी भर्नाका लागि खुलाइएको सो विज्ञापन संविधानमै व्यवस्था गरिएको समावेशी र समानुपातिक नभएको भन्दै
आदिवासी, जनजाति, महिला, दलित लगायतका समुदायले बिहिबार बिहान लोकसेवा आयोगको कार्यालय अगाडि 2 घण्टा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सो विज्ञापन खारेज गर्न दबाब दिँदै सरकार विरुद्ध पनि चर्का नाराबाजी गरेका थिए। बिहान 9 बजे लोकसेवा आयोगको केन्द्रीय कार्यालयको मूल गेटमा पुगेका प्रदर्शनकारीहरूले संविधान प्रतिकूल हुने गरी आएको सो विज्ञापनको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले मौन बसेको भन्दै आक्रोश व्यक्त गरेका थिए। संविधानले समावेशी समानुपातिक सिद्धान्तको आधारमा विज्ञापन खुलाउने स्पष्ट व्यवस्था गरे पनि लोकसेवा आयोगले त्यस विपरीत स्थानीय तहको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन खुलाएको दावी गर्दै सीमान्तकृत समुदायले आन्दोलन गर्दै आएका छन्। सरकारको सिफारिसमा गत जेष्ठ 15 गते लोकसेवा आयोगले सो विज्ञापन खुलाएपछि समावेशी नभएको भन्दै त्यसको विरोध हुँदै आएको छ। न्याय परिषदले उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरूको सरुवा गरेको छ। 2 वर्ष पुगेका न्यायाधीशहरूको अर्को अदालतमा सरुवा गर्ने निर्णय बिहिबार बसेको परिषद बैठकले गरेको हो। न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले उच्च अदालतमा कार्यरत रहेका 78 र जिल्ला अदालतका 156 न्यायाधीशको सरुवा गरेका हुन्। त्यसैगरी भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा सुनवाई हुने विशेष अदालतमा पनि प्रधान न्यायाधीश राणाले 6 जना नयाँ न्यायाधीशलाई सिफारिस गरेका छन्। न्याय परिषदको स्वीकृतिमा उच्च अदालतमा कार्यरत रहेका 6 जनालाई मुद्दा हेर्न तोक्ने गरी राणाले सिफारिस गरेका हुन्। उक्त सिफारिसपछि मन्त्री परिषदले निर्णय गरी उनीहरूलाई जिम्मेवारी तोक्नेछ। यसअघि विशेषमा बाबुराम रेग्मी, द्वारिकामान जोशी र प्रमोद कुमार श्रेष्ठ वैद्य रहेका थिए। लामो समयदेखि विशेषमा 3 जना मात्र न्यायाधीश भएका थिए। प्रधान न्यायाधीशको रूपमा राणाले शपथ लिएको केही समयमै त्यहाँ कार्यरत रहेका 3 न्यायाधीशको सरुवा भएको थियो। विशेषमा सिफारिस हुनेमा शिवराज अधिकारी, बालेन्द्र रूपाखेती, शान्ति सिंह थापा, चन्द्रबहादुर सारू र रवि शर्मा अर्याल रहेका छन्। प्रधान न्यायाधीश राणाले अधिकारीलाई अध्यक्ष र अन्यलाई सदस्यको रूपमा तोक्न सिफारिस गरेका हुन्। जिल्ला अदालत काठमाडौँले समता अस्पतालमा भएको आत्महत्या काण्डपछि पक्राउ परेका 3 जनालाई जनहित 3 लाख रुपैयाँ धरौटीमा छाड्ने फैसला सुनाएको छ। गत असार 3 गते अस्पतालमा क्लिनरको रूपमा कार्यरत 27 वर्षीय विमला तामाङको अस्पतालमै झुन्डिएको अवस्थामा शव भेटिएको थियो। सो पश्चात अस्पताल सञ्चालक उत्तम सञ्जेलकी श्रीमती कला सञ्जेल सहित अस्पतालकै कर्मचारी तीर्थकुमारी श्रेष्ठ र सङ्गीता केसी पक्राउ परेका थिए। उनीहरू विरुद्ध मृतक तामाङका आफन्तले कर्तव्य ज्यान मुद्दामा किटानी जाहेरी दिएका थिए। त्यसपछि पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत काठमाडौँले जनही 3 लाख रुपैयाँ धरौटी बुझाइ छुट्न सक्ने फैसला सुनाएको हो। अदालतको आदेश अनुसार 3 जनाले 3 लाख रुपैयाँ धरौटी बुझाउन नसकेपछि उनीहरूलाई केन्द्रीय कारागार सुन्धारा पठाइएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। मृतक तामाङले लेखेको डेथ नोटमा हाल कारागार चलान गरिएका 3 जनाको नाम रहेको फेला परेको थियो। त्यसपछि आक्रोशित हुँदै तामाङका आफन्तहरूले अस्पतालमा तोडफोड गर्दै नाराबाजी समेत गरेका थिए भने त्रिवी शिक्षण अस्पतालमा गरिएको तामाङको सब पोस्टमार्टम रिपोर्टमा पनि आत्महत्या गरेको देखिएको थियो। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। युरोपियन च्याम्पियन्स लिग फुटबलको पहिलो चरणका छनौट खेल सकिएका छन्। पहिलो चरणका खेलमा विजयी हुँदै विभिन्न देशका 24 टोली दोस्रो चरणका लागि छनौट भएका छन्। गैराती भएको खेलमा विजयी हुँदै स्कटल्यान्डको सेल्टिक र नर्वेको रोजेनबर्ग अघिल्लो चरणमा प्रवेश गरेका छन्। गैराती भएको दोस्रो लिगको छनौट खेलमा बोस्नियाको फुटबल क्लब एफके सारायेभोलाई 2-1 ले हराउँदै सेल्टिकले समग्रमा 5-2 को जितसहित दोस्रो चरणमा ठाउँ पक्का गर्यो। यसैगरी उत्तरी आयरल्यान्डको लिनफिल्ड फुटबल क्लबलाई हराउँदै नर्वेको रोजेनबर्ग तथा अल्बानियाको पार्टिजानी तिरानालाई हराउँदै अजरबैजानको काराबाग पनि दोस्रो चरणमा उक्लिए। च्याम्पियन्स लिग फुटबल पहिलो चरणको छनौटमा रोमानियाको बाते बेरिसोभ, टर्कीको मारिबोर, स्विडेनको एआइके फुटबल क्लब र सर्बियाको रेड स्टार बेलग्रेड पनि विजयी भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
जापानको क्योटो एनिमेसन स्टुडियोमा आगलागी हुँदा 13 जनाको मृत्यु भएको छ। क्योटो शहरमा रहेको स्टुडियोमा भएको आगलागीमा अन्य केही घाइते भएका छन्। अज्ञात व्यक्ति स्टुडियोमा प्रवेश गरी प्रज्वलनशील पदार्थ छरेर आगजनी गरेको बताइएको छ। घटनामा संलग्न रहेको आरोपमा एकजना पक्राउ परेका छन्। घटनाबारे अनुसन्धान भइरहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। पक्राउ परेका व्यक्ति पनि घाइते भएका कारण अस्पतालमा भर्ना गरिएको छ। क्योटो एनिमेसन स्टुडियो जापानको प्रख्यात एनिमेसन स्टुडियो हो। आगलागीका कारण स्टुडियो पूर्ण रूपमा जलेर नष्ट भएको छ भने लाखौं रुपैयाँ बराबरको क्षति पुगेको बताइएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। हिंसालाई वैधता दिन विप्लव समूहले वार्ताको हल्ला चलाएको सरकारको आरोप। कमजोर धरातलमा उभिएर वार्ताको रट लगाएर मात्र नहुने सञ्चार मन्त्री बास्कोटाको भनाई। 4 महिना अघिको हावाहुरीबाट घरबार विहीन सयौं परिवारमा थपियो अविरल वर्षाको पीडा। भन्छन् अब हाम्रो घर कहिले बन्छ। न्याय परिषदले गर्यो एकपटक 234 न्यायाधीशको सरुवा। उच्चका 78 सहित जिल्लाका 156 न्यायाधीश फेरबदल। युरोपियन च्याम्पियन्स लिग फुटबलको पहिलो चरणका छनौट खेल सकियो। दोस्रो चरणका लागि विभिन्न देशका 24 टोली छनौट। र जापानको क्योटो एनिमेसन स्टुडियोमा आगलागी हुँदा 13 जनाको मृत्यु। घटनामा संलग्न रहेको आरोपमा एकजना घाइते पक्राउ। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।